धेरै नेपाली विद्यार्थीहरू अस्ट्रेलिया अध्ययनको लागि जान खोजिरहन्छ र उहाँहरूको मेन धारणा मेन कन्सर्न चाहिँ के हुन्छ भने मेरो भिसा चाँडो लागोस्, मेरो भिसा छिटो लागोस्, मेरो भिसा कसरी छिटो लाग्छ भन्ने उहाँहरूको कन्सर्न हुन्छ। र छिटो भिसा भन्ने बित्तिकै लाग्यो भने भिसा छिटो लाग्नको लागि तपाईँको केही कागजहरू प्रोपर पर्ने हुन्छ र त्यसरी तपाईँलाई छिटो भिसा लाग्नको लागि के कागजहरू चाहिन्छ, कसरी तयारी गरिराख्नु भएको छ वा तयारी गर्नुभएको छैन, कसरी तयारी गर्ने भन्नेको बारेमा आज तपाईँहरूलाई म केही महत्त्वपूर्ण टिप्स दिन जाँदैछु। र पहिलो टिप्स रहेको छ, तपाईँहरू अस्ट्रेलिया पढ्न जानको लागि तपाईँको कोर्स र ब्याकग्राउन्डहरू म्याच हुनुपर्छ। यानि कि तपाईँ नेपालमा जे कोर्स पढ्नुभयो त्यसमा तपाईँ अस्ट्रेलियाका युनिभर्सिटी वा कलेजमा पढ्न जाँदा त्यो कोर्सहरू चाहिँ म्याचेबल कोर्सहरू हुनुपर्छ। तपाईँले नेपालमा नर्सिङ पढ्नुभयो भने जस्तै अस्ट्रेलिया गएर बिबीहरू पढ्नको लागि कोर्स म्याच भएन, त्यसको लागि भिसा दिने चान्सहरू कम हुन्छ। त्यसै गरी दोस्रो हुन्छ, तपाईँले जति पनि डकुमेन्ट हाल्नुहुन्छ, जुन जिएसको डकुमेन्ट हुन्छ जस्तै जिएसको डकुमेन्टहरू चाहिँ एकदम जेन्युन तरिकाले तपाईँले हाल्नुपर्ने हुन्छ, जसमा तपाईँहरूले गुड फाइनेन्सियल फ्लो हुनु पर्यो तपाईँहरूको। त्यस्तै तपाईँको ठुलो एमाउन्टका ब्याङ्क डिपोजिटका पैसाहरू हुनु भएन, यानि कि तपाईँको विदाउट प्रुफ। हामीले चाहिँ ठुलो एमाउन्टमा ब्याङ्क डिपोजिट भइरहेको हुन्छ र त्यसमा कुनै पनि प्रुफहरू हामीले हालेको हुँदैन। त्यो कुराले गर्दा पनि उनीहरूले कन्सर्न हुन्छ यो पैसा कहाँबाट आयो भन्ने कुराहरू, त्यो कुराहरू तपाईँले विचार गर्नुभयो। त्यसै तपाईँको इन्कमको कागजहरू एकदम प्रोपर तरिकाले रेडी गरेको हुनुपर्यो, जुन जसमा चाहिँ तपाईँको ट्याक्सको कागजहरू हुन्छ, त्यसै गरी तपाईँका ब्याङ्क स्टेटमेन्टका कागजहरू हुन्छ। यी सबै कागजहरू तपाईँको भेरिफाएबल हुनुपर्छ, यानि कि भेरिफाई हुनुपर्यो। हाई कमिसनले बुझ्दाखेरि पनि होस् वा कलेजहरूले पनि इन्क्वायरी गर्दाखेरि चाहिँ ती सम्पूर्ण कुराहरू भेरिफाई हुनु पर्यो। त्यस्तै तपाईँहरूले ब्याङ्क लोनका कुराहरू होस् वा तपाईँको ब्याङ्क ब्यालेन्स सो गर्दा हुन्छ, कहीँबाट पैसा आएर भने कि कहीँको इभिडेन्सहरू सो छ भने त्यो कुराहरू पनि तपाईँको क्लियर तरिकाले मेन्सन भएको हुनुपर्छ। र त्यस्तै अर्को इम्पोर्टेन्ट चिज एउटा तपाईँको एसओपी, भेरी इम्पोर्टेन्ट चिज एसओपी पनि तपाईँले एकदम क्लियर तरिकाले लेख्नु पर्यो, जहाँ तपाईँका कोर्सका रिलेभेन्टका कुराहरू हुन सक्छन् तपाईँहरूको। त्यस्तै तपाईँहरूको नेपालसँगको तपाईँको सामाजिक आर्थिक अवस्था के छ र त्यो पढिसकेर के हुन्छ भन्ने कुराहरू पनि क्लियर हुनु पर्यो तपाईँको। त्यस्तै तपाईँहरूको भविष्यमा तपाईँ के गर्न चाहनुहुन्छ, त्यो कोर्स पढिसके त्यो कुराहरू हुन्छ। त्यो कोर्सले तपाईँको सोसल टाइप, यानि कि नेपालसँगको सोसल टाइप के हुन्छ, तपाईँको इकोनोमिक टाइप के हुन्छ, यो कुरालाई पनि तपाईँले एकदम जस्टिफाई हिसाबले लेख्नु पर्यो। यी सम्पूर्ण कुराहरू तपाईँले मजाले तयारी गर्नु भने तपाईँको भिसा छिटो नलाग्नु पर्ने कुरा त हुँदैन। त्यसकारणले यी सम्पूर्ण कुराहरू जेन्युन तरिकाले तपाईँले बनाउनु होला। र यी सम्पूर्ण कुराहरू बुझ्नको लागि चाहिँ तपाईँहरूले एकपल्ट सेन्ट जेभियर एजुकेसन कन्सल्टेन्सी जुन नयाँ बानेश्वर प्लाजामा छ, त्यहाँ एकदम सर्टिफाइड काउन्सिलरले तपाईँलाई प्रोपर तरिकाले काउन्सिलिङ गरिदिनुहुन्छ। र त्यहाँ एकपल्ट तपाईँले भिजिट गर्नु होला र तपाईँको आफ्नो अस्ट्रेलिया पढ्न जाने सम्भावना तपाईँ